आज पनि अलिकति हामी ध्यानतिरको जोड दिनुपर्छ प्रवचन धेरै सुनिराखेको छ ध्यान चाहिँ नि के हुन पर्छ त भन्दा हाम्रो ध्यान भनेको आफू भित्र पस्ने हुन पर्छ आफ्नो मूललाई फेला पार्न जानुपर्छ मूल अर्को शब्दमा त आफैलाई आफ्नो आत्मालाई नै जान्न पर्यो किनभने आफू आत्मा जान्नलाई त बाहिर दौडेर त मिल्दैन किनभने देह देवालय प्रक्त यो देह नै देवालय हो यहाँ सदाशिव रूपी जीवको पनि बास छ हामी सदाशिव रूप जीवको स्वरूपमा अहिले सृष्टिको हिसाबमा एउटै परमात्मा छ तर पनि त्यसलाई हामीले जान्न सकेका छैनौँ ज्ञानद्वारा बुझ्नु आफ्नो ठाउँमा छ र हामीले म अलिकता दृष्टान्त तपाईँहरूलाई किनभने हामी जानको लागि भगवान्ले यही शरीरमा जति पनि परमात्मादेखिको लिएर सृष्टिको अन्तिम ठाउँ यो पृथ्वी जो छ त्यसको सबै सम्बन्ध मानव जीवनसँग छ र मानव जीवनमा स्थित भएको चक्रसँग त्यसको सम्बन्ध छ त्यसको सबै समाधान नै चक्रबाट मिल्दछ अन्त जान्ने पनि आफ्नो ठाउँमा छ तर यो चक्रतिरको बाटो जान पाइयो भने चाहिँ के हुन्छ भने सरल सहज रूपबाट हामी थिर हुनुपर्छ हाम्रो पुग्छ हाम्रो मन त्यस कारणले मनलाई थिरमा राख्नको निम्ति पनि मनलाई कन्ट्रोलमा गर्नको निम्ति पनि मनलाई आफ्नो अधीनमा राख्नको निम्ति पनि हामीले आफ्नो स्वभावलाई पहिचान्नु जरुरी पर्छ स्वभाव भनेको आफ्नो मनको गति बुद्धिको गति चित्तको गति अहमको गति यानि अहङ्कार कुन किसिमको कुन प्रकारको अहङ्कार छ हामीसँग यो चारवटा अन्तस्करण भन्छ एउटा मन सङ्कल्प विकल्प गर्छ कहिले यता दौडेर नि मन त्यो मन कतिको धमिलो छ त ध्यानमा जानलाई त्यसलाई सफा गर्नुपर्छ नि त मनलाई सफा नगरिकन त भेटाइँदैन मन मैलो छ जसमा जति प्रवचन सुने पनि जे गरे पनि मन मैला मैले त राख्नु भएन ध्यान गर्नु जप गर्नु पाठ गर्नु र भगवान्को चिन्तन गर्नु ज्ञान गर्नुको मतलब हो सर्वप्रथम आफ्नो मनलाई को शुद्धिकरण गर्नुपछि लाग्नुपर्छ बुद्धिको शुद्धिकरण गर्नु पनि लाग्छ यो मेरो बुद्धि ठिक छ कि छैन त आफूले आफैलाई हेर्नु पर्छ मेरो बुद्धिले के काम गरेछ अथवा मनले के काम गर्छ मनमा के को चाहिँ नि बढी विकास छ के कुराहरू मनमा बढी खेल्छ केले हामीलाई सताइराखेको हुन्छ व्यवहारमा त अनेक आउँछन् हो त्यसमध्येमा हाम्रो मनलाई को परख गर्न र मनको सबै भावनालाई पहिला साक्षी बन्न सिक्नुपर्छ तटस्थ देख्नु पऱ्यो किन आत्मा मन बुद्धि चित्त अहङ्कारदेखि पर छ अलग छ त्यो आत्मा हामी आफू हो आफू चाहिने हो त्यो आत्मा अर्को होइन कोही पनि त आफ्नो आत्मा छ त आफ्नो मनलाई धर्मपूर्वकको जिउने भन्छ संसारमा धर्मपूर्वकको जिउन सिक्नुपर्छ आफूले आफ्नो मनले अरूलाई सधैँ दुर्भावना चिताइरहन्छ दुर्भावना सम्बन्धी सङ्कल्प विकल्प गरिरहन्छ नराम्रो मात्रै सोच्छ नराम्रो मात्रै देख्छ मनमा त्यो चिताउँछ मनले सङ्कल्प गर्न नपाइकन बुद्धिले निश्चय गरेर नराम्रो बोल्छ भनेदेखि काम गरेन नि त मनले बुद्धिको निर्णय ठिक भएन यसलाई बडो राम्रो बारम्बार यो खोज्न भएन भने आफूलाई हेर्न भएन भने भजन गरेको र पनि तपाईँ स्वच्छ हुनै पुग्नुहुन्न नि कसरी थिर हुनुहुन्छ त्यो परमात्मा त यी सबदेखि अलग छ हो परिपूर्ण छ त्यो चैतन्य हो त्यो परमात्मा त्यही चैतन्यको अंश हामी पनि चैतन्य नै हो जसरी आगाको सानो फिलुङ्गो बाहिर निस्किँदाखेरि फिलुङ्गो भन्ने शब्द मात्रै भयो तर हो त आगो नि त्यो आगोले यदि त्यस्तो ठाउँ पायो भने सारा भस्म गराइदिन्छ सानो चिनगारीले शक्ति सकिन्छ नि त्यसमा त्यस्तै अहिले हाम्रो जीव स्वरूपलाई चिनगारी सम्झिनुहोस् एकछिन
किन सम्झिन पर्यो त भन्दा हामीलाई त्यो चिन्गारीमा शक्ति भएको कुरै थाहा भएन हाम्रो आत्मा मा त्यो शक्ति छ भन्ने हामीले बुझेनौँ त्यसै भएर मन जता गयो त्यतै दौडियौँ जता मन गयो त्यतै चल्यौँ अनि त्यही अनुसारको मनको चाहिँ नि के अरे दुर्दशा अनुसार कालो मन रातो मन सेतो मन धेरै प्रकार हुन्छ तर तिनवटा सत्तो रज तमको भए मात्रै सामान्य हिसाब गरौँ अनि त्यो कालो मन भएपछि कालो मात्रै देख्छ आफ्नो देहलाई मात्रै देख्छ आफ्नो स्वार्थ मात्रै देख्छ आफू आफ्नो कोही त आफ्नै लागि मात्र घरमा पनि कोही चाहिने आफ्नो परिवारभित्र मात्रै परिवार पालन पोषण गर्ने कसरी हुन्छ आफूलाई ठिक गर्नु पर्ने लागिराखेका मन हुन्छ एउटा धेरै कुरा जाने पनि हुन्छ धेरै गर्न जाने पनि हुन्छ भन्न पनि जाने हुन्छ तर त्यो ठाउँबाट र भित्रबाट त्यसमा भएको आसक्ति त्यो आसक्तिलाई हामीले हटाएको हुँदैन हटाउने कसले अर्काले हटाइदिनु त होइन आफ्नो प्रयत्न आफ्नो लगन आफू शुद्ध बन्न प्रयत्न गर्नुपर्छ जसरी तपाईँ फोहोर लुगा लाएर हिँडेका मान्छेलाई फोहोरी भनिहाल्छौँ हामीले तपाईँ हामी पनि त्यहाँ फोहोर लुगा लाएर गनाउने ठस्स आएको रहेछ भने त्यो नजिक बस्न चाहनुहुन्न बस्नुहुन्छ पक्कै बस्न चाहनुहुन्न त्यस्तै हाम्रो मन ठस्स भएर मन ठिक बेठिक भएको मनदेखि अलग्गै हुने खोजे खै हामी प्रवचन पनि सुनेको छ राम भगवान् जपिया छ कृष्ण जपिया छ राम जपिया छ मन जता जस्तै छ खोइ विकास भएको खोइ अनि आपत आइरहँदा रुनी सुख आइदा दङ्ग पर्ने यो ठिक हुन्छ सुखे दुखे समौ कृत्वा लाभा लाभौ जया जय हो कृष्णले अर्जुनले भन सुखे दुखे समौ कृत्वा सुखमा दुःखमा लाभमा हानिमा पनि समव्यवहार सम अवस्थामा हुनु पर्यो सम थिर अवस्थाबाट हेर्न सुखमा गर्दाखेरिमा पनि त्यसको आफूलाई प्रभाव नपर्ने जानेको पनि छ थाहा पनि छ थिर दुःख आइलाग्दाखेरि पनि नरुने सुख लाग्यो त हर्ष भएर बन्द गर्ने त्यो कहिलेकाहीँ त्यहाँ दुःख आयो भने कहाँ आइहालेछ यो दुःख थिर परेर के त त्यो आउने आउँछ जाने जान्छ दुःख पनि आउन सक्छ सुख पनि आउन सक्छ हामीले कसैले पनि अहित हुने काम गर्नु हुँदैन अहित हुने गर्नासाथ हामीमा कालो खसिगयो भने तामसिक गुण आइगयो भने तमो गुण भनेको राक्षस गुण आइहाल्यो नि दानवको गुण आयो नि हामीसित त्यसबाट त निस्किनु छ हामी किन निस्किनु छ आफ्नो आत्मालाई जान्नलाई आफ्नो आत्मा स्वयं प्रकाश छ त्यो आफ्नै आत्मालाई बुझ्नलाई आत्मादेव भगवान्लाई सम्झ्नलाई हामीले आफ्नो आत्मामा सम्झ जाँदा त आत्मा त निर्मल छ निरालम्ब भइकन चिनगारीको रूपमा सेतो रूपमा प्रकाशित छ त्यो त्यसै भए त सभा भने शुक्ल वर्ण भएपछि सेतो भयो सेतो सभा हो क्या शुद्ध रङ भयो नि त किन सृष्टिको लागि ऊ त व्यापक छ फेरि तर परमात्माको मायामा आबद्ध भएर सृष्टिमा ईश्वरको सङ्कल्प अनुसार अनेकौँ जीवहरू सृष्टि भयो ती प्रत्येक जीवहरू सबै शुद्ध छ पहिला सृष्टिमा सत्ययुगमा त्यतिखेर सृष्टि गर्दाखेरिमा सबै ज्ञानी थिए भन्नेको कारण यो सबै आत्मा ज्ञानी उनीहरू पूजा पनि गर्नु पर्दैन पाठ पनि गर्नु पर्दैन जप पनि गर्नु पर्दैन स्वयं ज्ञानी थिए आफ्नो आत्मामै बस्दा थिए आत्मामा प्रेम गर्थे आत्मामै आत्मालाई पाएर रम्दथे आफ्नै आत्मामा स्थित हुन्थे त्यसो भएको हुनाले ती व्यक्तिहरू के थिए त्यो बेलामा सत्ययुगमा पवित्र थिए जब त्रेता आइसकिसकेपछि तपाईँ हेर्नुहोस् अब अलिकति घुस्न थाल्यो पहेँलो रङ पहेँलो हुँदै गयो अनि रातो हुँदै आयो अनि कलियुगमा त सेतै त थियो कुन चाहिँ नि कालो भएको त्यो कालो भएको होइन त्यो रातो भएको होइन त्यो पहेँलो भएको होइन त्यसमा सृष्टिको अवस्था अनुसार भावको परिवर्तन भएको भनेको पहिला आत्माको भाव थियो त्यसपछि देहभावमा आयो देहभावमा त्रेतायुगमा देहभावमा हुँदाखेरिमा पनि सात्विक विचारधाराको प्रबलता थियो धर्ममय थियो त
धर्ममय कर्म गर्दथे धर्ममय आचरण गर्दथे त्यसैले रामले त्यो बेला अधर्म धर्म दुवै थियो नि त त्यसो भएको हुनाले रामले आफ्नो आचरणलाई मर्यादापूर्वक निभाउनु भएको इतिहास रामबाट आउँछ ज्ञानमा त्यसो भएर हामी के हुन पऱ्यो त भन्दा आफूभित्र भएको त्यो वास्तविक स्वरूप आत्मा राम हुन जानु छ हामी जस्तै मर्यादा पुरुषोत्तम राम आत्मा राम सुखमा पनि दुःखमा पनि लाभमा पनि हानिमा पनि समभावमा स्थिति सेवा गर्नु पऱ्यो सेवा गर्यो पवित्रताको काम गर्यो जुन जुन छ सत् आचरण गर्यो सत् विचार गर्यो सत्चिन्तन गर्यो सत्सङ्ग गर्यो ज्ञानीहरूको सङ्गत गर्यो सज्जनको सङ्गत गर्यो हो त्यसले के गर्छ त भन्दा आफूलाई निर्मल पराउने काम गर्छ त्यो प्रकाश स्वरूप भएको आत्मा स्वच्छ नै बसिरहन्छ स्वच्छ त्यो हुनासाथ त्यसको प्रकाश हाम्रो मनमा पर्छ नि त त्यसैको प्रकाशले चलिरहेको छ मन पनि बुद्धि पनि चित्त पनि अनि फेरि त्यो मन बुद्धि चित्त प्रकाश त पर्छ त्यो प्रकाशले आफ्नो आत्मालाई नै स्वच्छ त्यो आत्मा त्यो प्रकाश भएको हुनाले पहिरो त्यो शुद्ध थियो मन पनि शुद्ध सत्ययुगमा बुद्धि पनि शुद्ध चित्त पनि शुद्ध अहङ्कार पनि सात्विक जाइने थियो देहको भाव सामान्य भए तापनि जस्तो ज्ञानीहरूको हुन्छ तर सात्विक थियो सात्विक विचार थियो सत्व गुणमा युक्त थियो सत्यतिर अवस्थित थिए अनि बिस्तारै बिस्तारै परिवर्तन जुन आयो सृष्टिहरूमा मैथुन सृष्टिहरू आयो विभिन्न आइसकेपछि तब बिस्तारै बिस्तारै विकृतिले सुन खायो अनि लोभहरू बढ्न थाल्यो धनेषणा पुत्रेषणा लोकेषणा त्यस्तो एषणाहरू धनको एषणा पुत्रेषणा लोकेषणा यसमा चाहिँ नि आबद्ध हुँदै जाँदा मन जो हो त्यो धमिलिँदै गयो धमिलिँदै गयो बुद्धि पनि धमिलिँदै गयो चित्त पनि धमिलिँदै गयो अहङ्कार पनि राजसिक बन्न थाल्यो राजसिक अहङ्कार बन्न थाल्यो कसैको तामसिक बन्न थाल्यो कोही कोही चाहिँ नि शुद्ध अहङ्कार जो भएको थियो सात्विक अहङ्कार जुन बेला त्यो व्यक्ति धर्म कर्म लोकसेवा अरूको सेवा गुरु सेवा आमाको सेवा बाउको सेवा अतिथि सेवा देव सेवा त्यस्तो किसिमको गर्ने उनीहरूसँग स्वभाव बन्थ्यो हो त्यो स्वभाव चाहिँ जब बनेको छ भने त्यो चाहिँ नि सात्विक हो अहङ्कार छ त भने सात्विक अहङ्कार म धर्म गर्नुपर्छ अरूको सेवा गर्नुपर्छ मैले स्वार्थ गर्नुहुन्न बरु मलाई दुःख भए पनि अलि सुख पाओस् यो भावको विकास हामीसँग हुनुपर्छ त्यो चित्त चाहिँ नि अनि चित्त के हुन्छ निर्मल मन निर्मल हुनासाथ बुद्धि पनि निर्मल हुन्छ गजब छ यो एक सदा साथ सबै सधैँ आउँछ हो मन निर्मल हुनासाथ बुद्धि निर्मल हुन्छ बुद्धि निर्मल हुनासाथ चित्त निर्मल हुन्छ किनभने चित्त यस्तो हो जुन ठाउँमा चाहिँ त्यहाँ लाग्ने चित्त चैतन्य चित्त निर्मल हुनु भनेको चित्तको स्वरूप को हो त भन्दा भगवान् नारायण अनि त्यो चित्तले के गर्छ त निर्मल हुन गइदियो भने नै काम गर्यो मन चन्द्रमा चन्द्रमामा फोहोर हुनासाथ ग्रहण लाग्यो यसरी बुझ्ने तपाईँहरूलाई बुझ्ने तरिका मन खराब छ भने चन्द्रमामा ग्रहण लाग्यो भनेर जान्नु यानि मनमा ग्रहण लागेछ भने कालो बादलले छाएछ अथवा चन्द्रमा देखेन सूर्य देखेन बादलले ढाक्यो भने म त आफ्नो आत्मालाई जान्दिनँ आफ्नो स्वरूपलाई जान्दिनँ परमात्मा तीर्थ को खोजीमा लागिएन अथवा म को हुँ भन्ने विचारधाराको कमी भयो म देह हुँ फलाना श्रीमती फलाना छोरा फलाना नाति यो किसिमको भावनाको विकास भयो भन्नुखेरिमा हाम्रो भावना के हो त भने देह हो देहलाई जति जति पक्रिँदै गऱ्यो आत्मा विस्मृति हो यसरी हेर्ने कसरी विस्मृति भयो त विस्मृति भयो के त अज्ञान भयो कालोले ढाकेपछि कामले ढा काम भने कालो भयो नि त क्रोध कालो हो कि होइन अब हामीलाई क्रोध आउँदाखेरि यसरी बुझ्नु पहिला क्रोध आउँदाखेरिमा तपाईँले आफैलाई थाहा पाउनुहुन्न यसले यसलाई भित्रभित्र मनबाट चाहिँ यसलाई खत्तम मार्ने अथवा के गर्ने आयो नि कालो आज्ञा न आउन आशा के हो त भन्दा मन त कालो भयो त्यो कालो भएको मन भएको भएर ऊ त भित्र सोध्दै सोध्दैन विचारै गर्दैन विचार पनि अशुद्ध भयो अब उसको विचारै कालो अशुद्ध अर्कालाई दुःख दिने अर्कालाई मार्ने अर्कालाई सताउने अर्काको ऐत गर्ने अरूको धनहरण गर्ने
अनेकौं किसिमको भावको जो विकास हुँदाखेरिमा के भयो त भन्दा अब त्यो कालोले ढाकेको भने मतलब आफ्नो आत्मामा सही विचार गर्ने र सही संकल्प गर्ने आएन अनि विचार अशुद्ध हुनासाथ के भयो त बुद्धि बिग्रेन सद विचार नआइसकेपछि असत विचार आउनुको नाम हो बुद्धि भ्रष्ट हो अनि त्यहाँ के हुन्छ पहिला संकल्प विकल्पमा नचाहिने नचाहिने मात्रै सोचिराखेपछि निर्णय पनि उसको कालै हुन्छ नराम्रै हुन्छ भने बुद्धिले बुद्धिको काम हो निर्णय गर्नु त्यो हो भन्नु बुद्धि मनको काम संकल्प विकल्प गर्नु वेदान्तमा तपाईँले यसलाई राम्ररी जानुभयो भने त अलग्गै आइहाल्यो नि हामी आत्मज्ञानमा बुझिहाल्नु आइहाल्यो नि अनि चित्त के भयो त राम्रो कुरा लाग्दैन धर्म गरौँ सेवा गरौँ भन्नेमा लाउँदैन आफ्नो स्वार्थ मत चित्त के भयो त भने चित्त पनि सीमित भयो अब जति चाहिँ सीमित हुँदा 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 कहाँ आउँछ देहमा मैले यस्तो मान्छे देखेको छु आफ्नो छोराछोरीलाई पनि नराखिकन आफै खाइदिने मिठो मिठो चिज रहेछ भने सबै आफै खाइदिने घर लोग्ने मान्छेहरू पनि सबै खाइदिने अब कोही कोही माताजीहरूलाई थाहा हुन्छ त्यस्तो घटनामा घटिराखेमा पिताजीहरू गयो भनेदेखि जे पकाएको छ अब मा त्यही अब मिठो चिजहरू भनौँ न यसमा अरू सलफल के राख्नु उनीहरूलाई मिठो लाग्ने चिज रहेछ भने यसो सबै लगाउँछ त्यो बच्चालाई होस्किनुहोस् श्रीमतीलाई होस्किनुहोस् माताजीहरूलाई मतलब राख्दैन हो कति कति गइरहे भने एउटा परिवारसम्म आउँदाखेरि कमसेकम परिवारमा त आफ्नो श्रीमती छोराछोरी आमा बा सबैलाई चाहिँ के अरे हेर्ने विचारमा पनि कमी कतिसम्म कमी छ हेर्नुहोस् एउटै आमा छ त्यही आमालाई दुःख दिन लाग्छ एउटै बाउ छ त्यसलाई दुःख दिन लाउँछ उसले पन्छाइदिन्छ आफूबाट आफू अलग्गै हुन लाग्छ देखिया छ नि समाजमा अहिले नै हामीले हेर न एउटा छोरो छ यो किसिमको गर्छ हेर्दै हेर्दैन छैन भने पैसा जाहिर खाएको छ मजासित माथि छ धन सम्पत्ति कमाएको छ आमाको बिहाल छ बाउको बिहाल छ यो समाजमा कतिसम्म छ त हुँदा हुँदा आफूलाई सेवा यो देहलाई सेवा र श्रीमती र आफू सेवा अरूलाई हेर्दैन उसलाई आमाले स्याहारेको बाउले स्याहारेको त्यो देख्दैन अब उसले अहिले त त्यो गर्छ उसको त फेरि अब जन्म त आत्मा मर्दैन हामी मर्ने होइन अब कति जन्म दुःख भोग्न पर्ला हरे सेवा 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 कतिसम्म जड होला कसरी त्यो व्यक्ति निस्किन्छ यो संसारबाट यो किसिमले तपाईँ हामीले पहिला आफ्नो मनको प्रश गर्नु पर्यो आफ्नो बुद्धि भनेर निश्चय यो हो भनेर ठोक्छ नि कहिलेकाहीँ कोही कुरा थाहा पायो हो यो हो कि हो त्यो सङ्कल्प हुँदैन सङ्कल्प छोडेर बुद्धि बन्न गयो एउटा हो बुद्धि गर्न भइसकेपछि राम्रो कुरासम्म त्यहाँ चित्त उसको ठक्का लागेला असत चित्त छ भने असतमा लाग्छ सचित्त रहेछ भने सतमा लाग्यो माया हेर्नुहोस् यसलाई भन्छन् माया जागृत अवस्था जागृत अवस्थाको माया महामाया भगवती जागृतमा छ अब त्यसो भएको हुनाले हामीले यस्तो किसिमले विचार गर्नुपर्छ कि हामीले तपाईँहरू ध्यानमा जानलाई किन ध्यान गर्ने यहाँ बुझ्नुहोस् भयो कुरा नबुझिकन ध्यान पनि बुझिरहेको छ लगाइदिए त हो नि गुरुले लाउनु भयो जाँदै जाँदैन मन किन जाओस् त सफा गर्नु परेन सबै बसेन म तपाईँलाई सफा गर्नुपर्छ मैले एकचोटि धेरै वर्ष पहिला अहिलेको कुरा होइन यो 37 वर्ष अगाडिको कुरा 37 वर्ष पहिला त्यो बेलाको कुरा भनेपछि तपाईँहरू खै त जन्मेकै छैन म त्यतिखेर घुम्दै ठाउँ ठाउँमा यसो प्रवचन हुँदै घुम्दै गर्थेँ एक ठाउँमा एकजना व्यक्तिले सत्सङ्ग गर्दै रहेछन् वेदान्त सत्सङ्ग चाहिँ अब सत्सङ्ग गर्दै गइराखेको बुढियामा प्रखर छेउपट्टि बसिराख्नु भएको रहेछ म नि अब ती पुगिसकिसकेपछि आफ्नो थकै पनि त्यो हिँडेर गएको बसेँ एकछिन बसिसकिसकेपछि बुढी आमाले मैले त केही पनि बुझिनँ
तीन दिन भयो सुने केही पनि बुझ्न सकेन भने अब मलाई नि त्यस्तै बोल लागेछ उहाँ आमा हजुरलाई यही बोल्न आए हजुरलाई यो वेदान्त के काम भन्ने मैले भागवतको किताब छ लिएर बस्नु भएर छ मान्छेहरू अनि भनिसकेपछि अनि एकजना पछाडि गएर हेर्ने भयो नि त सबै सबैमा उहाँ त्यत्रो मजाले प्रवचन गरिरहेछ उहाँले भन्नु अनि मैले आमालाई भने आमा म प्रश्न हजुरलाई गर्छु प्रश्नको उत्तर चाहिँ दिनु पऱ्यो पहिला आमालाई मैले भने आमा भात पकाएको भाँडो आमाहरूले सम्झिनु है बडो राम्रो ज्ञान हो यो हजुरहरूलाई हुन्छ भात पकाएको भाँडो जो छ त्यहाँ कालो जे जे होस् यतातिर हेरेर मायो मायो माझ्दाखेरिमा जुठो निग्रियो भन्ने थाहा हुन्छ त के हुन्छ कालो डढ्या होला अथवा त्यहाँ हेरेर कालो गए गएर भात डढ्यायो भने कालो लागे हुन्छ अरू त खाना खुज्नु गएर सम्बरियानी भन्नु होला के जान्छ त्यो त जाँदैन बाबु के गर्नु त्यहाँ हेरेर मान्नुपर्छ भन्नु भयो ठिक भन्नु भयो आमा त लुडोले मस्काउँदाखेरि पनि हेरेर मस्काउनुपर्छ भने मैले बुझ्नु सबै हो तपाईँले साधन किन गर्नु पर्ने पहिला कुरा बुझ्नुहोस् अनि ठिक काम गर्नुहोस् नबुझिकन साधन हुँदैन फ्रान्ट नगरे तानेको छ स्वास्थ्य तानेको छ कहिले के भनेको छ केही पनि हुँदैन पहिला कुरालाई मर्मसित बुझ्नुपर्छ अनि ठिक भन्नुभयो आमा त्यहाँ हेर्नुपर्छ अनि मान्नु त मान्नु भयो झुठो निग्रिया छ भन्ने त्यसै पखालिदिया भएर हुन्छ आमा त्यो त हुँदैन बाबु कहाँ छ भने यसरी हेर्न पर्छ बुढी आमा ठिक भन्नुभयो आमा तपाईँले चुप होला सो बिस्तार ठिक भन्नुभयो आमा भने मैले म त बाटामा बसिया भयो नि त पर्खामा म त्यहीँ बसिरहेकै होइन नि त फेरि म जाला भन्ने भयो अनि मैले अर्को एउटा प्रश्न गरेँ दुइटा आमा माछालाई वैकुण्ठमा भगवान् विष्णुको काखमा राख्दा आनन्द आउँछ आउँदैन आमा भए आउँदैन बाबु आउँदैन महादेवकोमा राख्यो भने आनन्द आउँछ आउँदैन भगवती मणिपुरमा लगाएर राखिदियो भने आनन्द आउँछ आउँदैन बाबु कहाँ आउँछ पानीमा आउँछ बाबु पानीमा भन्नु ठिक भन्नुभयो आमा सुन्नुहोस् यो राम्ररी बुझ्नु यो के आउँछ माछालाई सिंहासनमा लगेर राखेर आनन्द आउँछ भगवान् विष्णुको काखमा कृष्णको काखमा गोलोकमा राख्दा आनन्द आउँछ आउँछ भने भन्नुहोस् ल आउँछ आउँदैन आउँदैन ल पक्का भयो है पक्का भयो नि त आउँदैन अनि मैले सोधेँ आमा कहाँ आउँछ पानीमा मात्रै आउँछ बाउ त्यो भन्नुभयो आमा अब आमाले ठिक भन्नुभयो भनेर दङ्ग भयो अनि बिस्तारै आमालाई आमा हेर्नुहोस् हाम्रो मन भनेको यो मन छ नि आमा मन माछा भने यही हो हेर्न कहिले यताबाट फर्केर यता जान्छ कहिले यता जान्छ हो मन माछा हो क्या न हो कहिले यता सङ्कल्पमा कहिले विकल्प सङ्कल्प विकल्प माछा हेर्नु यताबाट फटफट घुम्छ यता जान्छ त्यसको त्यो घुमिरहे नै भयो त्यही कारण यो मेरो मन माछा हो यो माछा रूपी मन त्यसै कहाँ ठेटा आउँछ त आउँछ यसलाई ठिक पार्नको लागि चाहियो त्यो त हो बाबु चुरो ठिक पार्न चाहियो नि आमा हो कि होइन त्यो चारजनाहरू पनि यहाँ गएर हेर्दैछ त्यहाँ बस गरे डिस्टर्ब भयो त्यता पछाडि त्यस्तै खालको हुनुहुन्थ्यो गाली गरिहाल्ने खालको फेरि ड्यान्जर अनि नाम नलिउँ अनि माधवट हामी चो लाग्यो बस बाबु बाबु तिमी त ज्ञानी रहेछौ बाबु
अनि के गरे भने ठीक हुन्छ बाबु भन्छ नि सर के गरे भने ठीक हुन्छ बाबु मलाई त सिकाइदिनु पर्यो आमा केही पनि गर्नु पर्दैन तपाईँले यो दुईवटा सम्झेपछि सधैँ ठिक हुन्छ एउटा भाँडा मात्दाखेरि लुडो लाउने तरिका मान्ने राम्ररी अनि पखाल त्यो लाएपछि त्यो भाँडोहरू त्यसमा भएको जुठो सुठो निख्रिन्छ त्यो लुडो चलाउनु जानेपछि अर्को भाँडा मान्नलाई सफा गर्नको निम्ति पानी सम्झेपछि दुईवटा हो पानी चाहिने सफा पानीले माझिन्छ त्यही पनि हेर्न पर्छ ठिक भएको छ कि छैन तिन अर्को माछालाई वैकुण्ठमा लाने फलानु ठाउँमा यो अलिकति गहिरो कुरो छ है मैले पनि हेला गरेँ भगवान्को आफ्नो ठाउँमा छ त्यो तर म फलानु ठाउँ जानु पाए हुन्थ्यो मात्रै मैले जप गरिराख्नु हुन्छ आफूलाई ठिक पार्न भने तपाईँको मन ठिक न मान्छ कसरी वैकुण्ठ जानुहुन्छ के गइन्छ गइन्छ कैलाश गइन्छ किन भन्दा मनको देवता चन्द्रमा हो भन्नुहोस् पहिला अनि तपाईँलाई ध्यानमा राखेर आजको चाहिँ प्रवचन राम्ररी सम्झिनु अनि ध्यानमा जानलाई सहिलो हुन्छ अनि त्यसलाई हामीले मन लगाएर बुद्धि लगाएर हेरे बुद्धि लगाउनु भने मन लगाउनु भने अब यो मनलाई कहाँ राख्यो भने थिर हुन्छ जुठो हामी जुठो भने फोहोर घमण्ड अभिमान या भित्रको फोहोर लोभ मोह काम क्रोध मद माश्चर्य यी सद् रिपु नै सत्वर हुन् यी नै भयानक फोहोर हो जुठो हो यस्तो जुठो त्यो जुठो खाइसकेपछि के हुन्छ भने जुठो तपाईँ सधैँ खानुहुन्छ नि जुठो खाने बनिराख्यो बासी खानिराख्यो भने तमोगुण सर्दछ आउँदछ त्यस कारणले हामीले पहिला पहिला शुद्ध खान्थे अहिले त तपाईँ हामी पनि सबै बासीमै परिसक्यौँ अब बनाएको जति सबै बासी हुन्छ किनेर खानु परेको अहिले यहाँ छ त्यसो भएर हामीहरू सबैको बुद्धि पनि कता हो है तल र माथि भएर भड्क्या भड्कै छ शुद्ध भएन अनि फेरि शुद्ध विचार भएन किनभने शुद्ध सङ्गत गरे भएको सज्जनको सङ्गत गरे अरू नभए पनि यो चाहिँ ठिक पारलाई सज्जनको सङ्गत चाहिन्छ ज्ञानीको सङ्गत चाहिन्छ ज्ञानी गुरुहरूको गुरु त गुरु सबै आफै मात्रै हसुर्ने गुरु फेला पऱ्यो भने केही हुँदैन सेवा गर्ने गुरु चाहिन्छ अनि त्यसै त सद्गुरु भने लोक कल्याण गर्ने लोकहित गर्ने आफ्नो परवै नगर्ने अरूको निम्ति जिएको अरूकै निम्ति बाँचेको अरूको कल्याण गर्नको निम्ति शरीर धारणा गरेको त्यसलाई भन्छन् महात्मा उसको कर्मले थाहा पाइन्छ त्यो तपाईँ सङ्गत गर्दै हिँडिसकेपछि उसको कर्मले बुझिन्छ त्यो कुरा उसको व्यवहारले बुझिन्छ त्यो कुरा त्यसैले त सङ्गत पनि गर्दै जानु भने हो बडो यो आजको तपाईँलाई ध्यानमा अस्तिको ध्यानमा पनि जानलाई यो चाहिने थियो त्यसो भएर म तपाईँहरूलाई कथा दुईवटा कथा तपाईँले जिन्दगीमा नबिर्सिने एउटा लुडो भाँडा मात्दाखेरि लुडो चाहिन्छ केवल साबुन लाएर निक्लिँदैन निक्लिन्छ तपाईँको भित्र बसेको कालो कसिङ्गर निस्किन्छ फोहोर निस्किन्छ डढ्या कालो निस्किन्छ पानी हालिदिएर साबुनले हिजो आजको सर्फ सधैँ छ नि भनेर गएर निस्किन्छ फोहोर जान्छ त्यसमा के चाहिने रहेछ लुडो चाहिँदछ लुडो भने हिजो आज विभिन्न किसिमको बनेको छन् कुनै तारको बनेको छन् विभिन्न बसेको पुरुष बनेका छन् त्यस्तो किसिमको जे त्यो लुडो सम्झिनुहोस् त्यो लुडो जबसम्म राम्ररी लाउन जानिँदैन भाँडो सफा हुँदैन त्यसो भएर हामीले त्यो लुडोलाई ठिक किसिमले त्यो लुडोको बारेमा राम्ररी जानिँदैन तबसम्म हाम्रो भित्र भएको मैल पनि हतप्प जाँदैन हो कि सतर्क भइएन नि होसियार भइएन नि त्यसो भएर होसियार बनाऊ होसियार बनाऊ हे मानव आफू आफैमा होसियार बनाऊ को देखि आफैदेखि को आफूदेखि आफ्नो मनदेखि होसियार बनाऊ यो अरूसम्म होसियार बन्ने होइन
पहिला आफ्नो मनलाई कन्ट्रोल गर्न पर्यो, मनदेखि आफू स्याहार हुनु पर्यो, मनलाई हेर्न सिक्न पर्यो, मनको गहन अध्ययन गर्न पर्यो।